नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। निर्वाचन नजिकैसँगै पार्टी प्रवेशको लहर बढ्यो। विचार र सिद्धान्त लत्याउँदै लाभको पदको लागि पार्टी त्याग गरेर अरू पार्टीमा प्रवेश गर्नेहरू चरम अवसरवादी भएको टिप्पणी। कोरोनाका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा आर्थिक समस्या परेको प्रधानमन्त्री देउबाको भनाई। पर्वतीय स्रोतहरूको संरक्षण गर्न आवश्यक रहेकोमा जोड। स्थानीय निर्वाचनमा बहुमत हासिल गर्ने दिशामा अघि बढ्न एमाले अध्यक्ष ओलीको नेता कार्यकर्तालाई निर्देशन। शान्ति र सुरक्षा स्थापना गर्न बहुमत ल्याउनु पर्ने तर्क। अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न नेता कार्यकर्तालाई नेकपा एसका अध्यक्ष नेपालको आग्रह। निर्वाचनमा समाज र पार्टीले चिनेको मान्छेलाई मात्रै उम्मेद्वार बनाइने। 52 जना संवैधानिक पदाधिकारी नियुक्ति बदर गर्न माग गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। संवैधानिक इजलासबाट विपक्षीसँग लिखित जवाब माग। अफगानिस्तानमा छात्रलाई विद्यालय जान दिने सरकारी निर्णय तत्कालका लागि रद्द। आफ्नै निर्णयबाट तालिबान सरकार पछि हटेको भन्दै संयुक्त राष्ट्रसङ्घको आपत्ति। र भारतमा जारी साफयू अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा बंगलादेशको जित। बंगलादेशसँग नेपाल 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। अहिले ठाउँ ठाउँमा विभिन्न पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको छ। एउटा पार्टीमा बस्दा लाभका पद प्राप्त नगरेकाहरू आफू रहेको पार्टीले लाभको पदमा नदोर्याउने भएपछि नेता कार्यकर्ताहरूले अरू पार्टी प्रवेश गर्छन् भन्ने आम बुझाइ छ। पछिल्लो समय विचार, सिद्धान्त र पृष्ठभूमि नमिल्नेहरूको पार्टी प्रवेशले नेपाली राजनीतिज्ञहरूमा सत्ता लिप्सा कति छ भन्ने कुरा छर्लङ्ग भएको छ। आगामी वैशाख 30 गते स्थानीय तहको चुनाव हुने भएपछि अहिले गाउँदेखि शहरसम्म टाठाबाठाहरूको पार्टी प्रवेश गर्ने लहर नै चलेको छ। पद र प्रतिष्ठा भनेपछि जे पनि गर्न तयार हुने प्रवृत्तिका कारण जनताले निष्ठावान र चरित्रवान नेता देख्न समेत पाएका छैनन्। हरेक चुनावमा उम्मेद्वार त्यही हुन्छ, तर चुनाव चिन्ह फरक। सधैँभरि सत्ताको नजिक पदमा बस्न चाहनेहरूको झुण्डले सबै पार्टीभित्र पुराना त्यागी नेताहरू ओझेलमा परेका छन्। त्यस्ता कार्यकर्ताहरूको खोजी न नेताहरूले गरेका छन्, न त्यस्ता कार्यकर्ताहरूले नेताको घर देख्न पाएका छन्। यस्तो भद्रगोल राजनीति गरिरहेकाहरू चुनाव आयोगकी पार्टी प्रवेश गर्न आतुर देखिन्छन्। अहिले चुनावी अभियानकै सिलसिलामा दल प्रवेश गर्नेहरूको होडबाजी नै चलेको छ। देशभर चुनावी माहौल तात्दै गएको बेला ठाउँ ठाउँमा भव्यताका साथ पार्टी प्रवेश कार्यक्रम भइरहेका छन्। हिजोसम्म अलग पार्टीमा रहेर तथानाम गाली गलौज गर्नेहरू अहिले त्यसै पार्टीको गुणगान गाएर आफू विशेष कारणले सम्बन्धित पार्टीमा विलय भएको घोषणा समेत गरिरहेका छन्। पार्टी प्रवेश गर्ने नेता कार्यकर्ताहरूले छोडेर गएको पार्टी र नेतृत्वप्रति घृणाभाव दर्शाइरहेका छन्। त्यसैले पार्टी प्रवेश कार्यक्रमहरूमा खुशी सँगसँगै एक अर्काप्रति हिलो छाप्ने काम पनि भइरहेको छ। प्राय जसो ठूला पार्टीका शीर्ष नेताहरू आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर देखाएर अरू पार्टीलाई तर्साउन हातमा अबिर र खादा बोकेर बसेको भान हुन थालेको छ। पार्टी छोड्ने र प्रवेश गर्नेमा बहालवाला मेयर, उपमेयरदेखि ओडा अध्यक्ष हुँदै प्रदेश संसदीय दलका प्रमुख सचेतक, पूर्व मन्त्री तथा अभिनेता, अभिनेत्री र व्यापारीसम्म छन्। जातीय संगठनसँग आबद्ध, सामाजिक तथा आर्थिक हैसियत धारण गरेकाहरूलाई आफ्नो पार्टीमा तान्ने प्रतिस्पर्धा नै चलेको छ। यस्ता व्यक्ति आफ्नो पार्टीमा आए कि भोट तानिन्छ कि चुनावमा खर्च गर्न पैसा आउँछ भन्ने कुरा सबैले राम्रोसँग बुझेका छन्। अर्कोतर्फ हाल आफू रहेको पार्टी छोडेर अर्को पार्टीमा प्रवेश गर्नेहरूको ताती नै लागेको छ, तर त्यो भिडमा स्वार्थले भरिएका बासी अनुहार नै छन्। त्यसैले चुनावको मुखमै पार्टी त्याग्ने र अरू पार्टीमा प्रवेश गर्नेहरूको लहरले राजनीतिमा चरम अवसर खोजिरहेकाहरूको झल्को दिएको छ। दलहरूमा कसलाई किन भित्र्याउने भन्ने कुनै मापदण्ड छैन।
विचार सिद्धान्त र पृष्ठभूमि नमिल्नेहरूसँगको सहकार्य सरासर अवसरवाद हो र यसरी हुने पार्टी प्रवेश प्रवृत्ति सत्तामा हिस्सेदारी खोज्ने माध्यम हो भन्दा फरक पर्दैन। यस्तो परिपाटीले राष्ट्रिय राजनीतिमा कस्तो मूल्य मान्यता स्थापित भइरहेको छ भन्ने कुरा घाम जस्तै छर्लङ्ग छ। हुन त देश बनाउनेहरूलाई नेता भनिन्छ, तर हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ देश बनाउने नेता को हो भन्दा कसको नाम भन्ने अलमल हुन्छ। किनकि राजनीति गर्नेहरू विचार र इमानदारीता छोडेर कुर्सी र करोडौँको खेलमा लागेका छन्। पद र सेवा सुविधा पाउँदा जस्तो सुकै हरकत गर्न पछि नपर्नेहरू एकै पार्टीमा रहेर दोहोर्याई तेहोर्याई पद नपाउने भएपछि अरू पार्टीमा प्रवेश गर्छन्। शीर्ष नेतृत्वमा रहेकाहरू नै पदमा जान नपाएपछि अनेक वितण्डा गर्छन्। त्यसको सिको गर्दै दोस्रो र तेस्रो तहका नेता कार्यकर्ताहरूले पद र पैसाका लागि राजनीति गरिरहेको स्पष्ट छ। यसरी थिति बिग्रेको राजनीतिले नीति सिद्धान्तका कुरा चिन्दैन। निष्ठाको राजनीतिलाई तिलाञ्जली दिएर जनताको बीचमा सधैँ गरिबीको व्यापार भइरहेको छ र यस्तो फोहरी राजनीति संलिन कति समय लाग्ने हो भन्न सकिने अवस्था छैन। त्यसैले चुनाव नजिकिँदै जाँदा जनतामा भ्रम छर्ने प्रतिस्पर्धा छ र आफ्नो स्वार्थका लागि अरू पार्टीमा प्रवेश गर्ने राजनीतिक दलका नेता कार्यकर्ताहरूको चरित्र उदाङ्गो भइरहेको छ। ठूला पार्टीका शीर्ष नेताहरू भने अरू पार्टीका नेता कार्यकर्ता आफूतिर तानेर आफू राम्रो र बलियो छु भनी देखाउने होडबाजीमा छन्। यो प्रवृत्तिले चरम अवसरवाद हाबी भइरहेको छ। यो लाभको पद हत्याउने बहाना मात्रै हो। यस्तो प्रवृत्ति रहेसम्म आजीवन पार्टीमा बसेर मेहनत गर्नेहरू मूलधारको राजनीतिबाट पाखा लाग्ने अवस्था छ। एउटा व्यक्ति कुन पार्टीमा कति बस्यो र के गर्यो भन्ने लेखाजोखा छैन। सम्बन्धित पार्टीका नेता कार्यकर्ताहरू बाहिरी या आयातित नेता कार्यकर्ताका कारण पार्टी भित्रै कट्टर विरोधी भएर निस्किने सम्भावना पनि बढ्दै गएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या परेको बताउनु भएको छ। बुधबार काठमाडौँको चन्द्रागिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरबाट सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने उल्लेख गर्नु भएको छ। पर्वतीय स्रोतहरूको संरक्षण गर्न अत्यावश्यक रहेको भन्दै प्रधानमन्त्री देउवाले नेपालले पनि यो वर्ष हिमालका सम्भावनालाई उजागर गर्नका निमित्त विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न लागेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय वर्षको अवसरमा मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको पनि जानकारी दिनुभएको छ। In the quest of recovery, mountainous country requires further cooperation and support from the international community. It is equally important to preserve indigenous culture, generate employment opportunity, ensure development of sustainable infrastructure. The government of Nepal is committed to this pursuit in order to achieve sustainable mountain development. I am confident that this event will be helpful in synthesizing agenda for mountainous country and ultimately contribute to the achieving sustainable mountain development. प्रधानमन्त्री देउवाले विश्वमा मानव समुदायको भविष्य सुरक्षित गर्नका लागि विश्वव्यापी तापमान वृद्धि रोक्न आवश्यक रहेको भन्दै त्यसको पक्षमा तत्काल कदम चाल्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पर्वतीय मुद्दाहरूलाई समाधान गर्न पहाडी देशहरूबीच छलफल हुन आवश्यक रहेको बताउनु भएको छ। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको 2 दिने सम्मेलनमा विभिन्न 13 मुलुकका 200 जना सहभागी छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्ने दिशामा अघि बढ्न निर्देशन दिनुभएको छ। काठमाडौँमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले लोकतान्त्रिक आन्दोलनको सबैभन्दा ठूलो र पुरानो शक्ति एमाले भएकाले लोकतन्त्रको रक्षाको लागि स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्नुपर्ने बताउनु भएको हो। द्वन्द्व र हिंसाबाट गुज्रिएको मुलुकमा दिगो शान्ति स्थापना तथा सुशासन र भ्रष्टाचार मुक्त
व्यक्त गरे। देशलाई समृद्ध नेपाल सुखी नेपालीसम्म पुर्याउने अभिभारा पूरा गर्न बहुसंख्याको अभिमतबाट स्थानीय तहको निर्वाचन जित्नुपर्ने तर्क उहाँको थियो। नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी मुख्य शक्ति हौं, मूलधार हौं। इतिहासको लोकतान्त्रिक आन्दोलनको इतिहासको विरासत हामीसँग छ। अब आजका समस्याहरू र चुनौतीहरूको सामना र समाधान गर्नुपर्ने उत्तरदायित्व हामीसँग छ। त्यो अभिभावक हामीसँग छ र देशलाई समृद्ध नेपाल सुखी नेपालीसम्म पुर्याउने, समाजवाद निर्माणसम्म पुर्याउने अभिभावक हामीसँग छ। उहाँले नेकपा एमालेको नेतृत्वमा सम्पूर्ण लोकतान्त्रिक आन्दोलन भएको र सबैभन्दा ठूलो प्रमुख राजनीतिक पार्टी भएको पनि दाबी गर्नुभयो। हामीसँग सम्पूर्ण लोकतान्त्रिक आन्दोलनको वामपन्थी आन्दोलनको मात्रै होइन, एउटा भनाइ के छ भने कम्युनिस्ट पार्टीहरूमध्ये एमाले ठुलो भन्ने अहिले पनि मान्छेहरू कम्युनिस्ट पार्टीहरूमध्ये तुलनात्मक रूपमा एमाले ठुलो भन्ने जस्ता शब्दहरू भूलवश, भ्रमवश, नियतवश अनेक हिसाबले जसरी भए पनि प्रयोग गर्ने गरेका छन्। वास्तविकता त्यस्तो होइन। नेकपा एमाले देशको सबभन्दा ठुलो प्रमुख राजनीतिक पार्टी हो। केन्द्रीय कमिटी बैठकले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन संगठनात्मक र प्रचारात्मक कार्यक्रम तथा जनपरिचालन सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्नेछ। यसैगरी बिहिबारको बैठकमा निर्वाचन केन्द्रित गरेर बनाइएको पार्टीको एपबारे केन्द्रीय कमिटी सदस्यलाई जानकारी गराउने पनि अध्यक्ष ओलीले जानकारी दिनुभएको छ। उहाँले नेकपा एमालेमा प्रवेश गर्ने लहर बढेसँगै सदस्यता संख्या 11 लाख पुगेको आकलन गरेको दाबी पनि गर्नु भएको छ। बैठक आज पनि बस्दैछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा भएको पार्टीको बागमती प्रदेश कमिटिको दोस्रो पूर्ण बैठकमा बोल्दै अध्यक्ष नेपालले पार्टीका नेता तथा कार्यकर्ताहरूलाई अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न आग्रह गर्नुभएको हो। उहाँले आफ्नो शक्ति बलियो भए मात्र अरूसँगको तालमेलको अर्थ रहने भन्दै आफ्नो स्थिति कमजोर भएको बेला अनावश्यक कुरा सोच्न नहुने बताउनुभयो। अध्यक्ष नेपालले स्थानीय तहको निर्वाचनमा समाज र पार्टीले चिनेको मान्छेलाई मात्रै उम्मेद्वार उठाउनु पर्ने बताउनु भएको छ। जगमा उभिएर नै अरूको सहयोग लिएर जित्ने कुरा सोच्न सकिन्छ, तर आफ्नो स्थिति कमजोर छ भने अनावश्यक रूपमा दावा गर्ने काम पनि गर्नु हुँदैन। ठीक मूल्याङ्कन गर्नुपर्छ। हामीसँग लोकप्रिय व्यक्ति चाहिन्छ, जनतामा प्यारो त्यस्तो राम्रो इमेज बनाएको व्यक्ति चाहिन्छ र त्यो पार्टी कमिटीको मातहतमा बसेर पार्टीप्रति निष्ठावान भएर पार्टीको नीतिहरू तरोगरी अवलम्बन गरेर अघि बढ्ने मान्छे चाहिन्छ। अध्यक्ष नेपालले एमाले अध्यक्ष ओलीले नै एमसीसी परियोजना मार्फत नेपाललाई इन्डो पेसिफिकको अंग बनाउने कुरा ल्याएको आरोप लगाउनुभयो। उहाँले आफूले त्यसको विरोध गरेपछि अहिले अमेरिकाले इन्डो पेसिफिकको अंग बन्ने कुरा काटेको बताउनुभयो। अध्यक्ष नेपालले ओलीको विचारमा क्रान्तिकारिता नभएको आरोप लगाउँदै दक्षिणपन्थी अवसरवादसँग ओली रहेको बताउनु भएको छ। सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारी नियुक्ति बदर गर्न माग गरेको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यो सँगै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएपछि बसेको संवैधानिक परिषदको बैठकको सिफारिसबाट नियुक्त संवैधानिक पदाधिकारीको पद कायम रहने भएको छ। 52 जना संवैधानिक पदाधिकारी नियुक्त विरुद्ध परेको रिटमा बुधबार संवैधानिक इजलासले विपक्षीसँग लिखित जवाब माग गरेको छ। कायम मुकायम प्रधान
न्यायाधीश दीपक कुमार कार्के, न्यायाधीश मीरा खड्का, हरिकृष्ण कार्के, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको इजलासले राष्ट्रपति कार्यालय, संवैधानिक परिषद लगायतका निकायमा नियुक्तिको आधार र कारण पेश गर्न आदेश दिएको हो। तत्कालीन प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी कार्यविधि संशोधन गरेपछि बसेको संवैधानिक परिषदले विभिन्न संवैधानिक आयोगमा 52 जनालाई नियुक्त सिफारिस गरेको थियो। उनीहरूले संसदीय सुनवाई बिनै राष्ट्रपति विद्यादेवी भण्डारीबाट नियुक्ति पाएका थिए। अधिवक्ता ओम प्रकाश अरियाल समेतले अध्यादेश जारी भएपछि बसेको संवैधानिक परिषदको बैठक अवैधानिक भन्दै नियुक्ति सिफारिस बदर गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। रिट निवेदकले नियुक्ति बदर गर्न अन्तरिम आदेश पनि माग गरेका थिए। नेपाली कांग्रेसले भातृ संगठन नेपाली विद्यार्थी संघ र नेपाल तरुण दलको तदर्थ समितिको अध्यक्ष मनोनित गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेवी संघको केन्द्रीय तदर्थ समितिको अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई मनोनित गर्नुभएको छ। नेवी संघ र तरुण दलको केन्द्रीय अधिवेशन गर्नका लागि अध्यक्ष नियुक्त गरिएको कांग्रेस केन्द्र कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार उनीहरूलाई अध्यक्ष नियुक्त गरिएको र दुवै अध्यक्षलाई स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन गर्न समय दिइएको छ। स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते तोकिएको छ र प्रदेश सभा र प्रतिनिधि सभाको चुनावका विषयमा कुनै निर्णय भएको छैन। यसैबीच नेवी संघ र तरुण दलको तदर्थ समितिका अध्यक्ष मनोनयनमा आफूसँग सल्लाह नभएको भन्दै डाक्टर शेखर कोइराला पक्षले आपत्ति जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको निर्वाचन नजिकैसँगै अहिले राजनैतिक दलहरू आफ्नो चुनावी अभियानलाई तीव्रता दिइरहेका छन्। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो चुनावी अभियानलाई बृहत बनाउन पोलिट ब्युरो बैठकदेखि केन्द्रीय बैठक गर्दै चुनावी प्रचार प्रसारलाई आक्रामक ढंगबाट अघि बढाएको छ। तर पार्टी फुडको चोट सेलाउन नपाउँदै चुनावमा होमिन बाध्य एमालेलाई आगामी चुनाव त्यति सहज भने देखिँदैन। स्थानीय तह निर्वाचनको मिति नजिकिए पनि गठबन्धन घटक दलहरू आगामी चुनावमा एकल रूपमै प्रतिस्पर्धा गर्ने वा गठबन्धन गर्ने भन्ने बारेमा अझै स्पष्ट हुन सकेका छैनन्। गठबन्धनका दलहरूमा एकमत नदेखिएका कारण आआफ्नै तरिकाबाट चुनावी अभियानमा होमिएका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पछिल्लो समय अन्य दलहरूको तुलनामा चुनावी प्रचार प्रसार र तयारी तीव्र रूपमा लागेको छ। आफ्नै पार्टीका नेताहरूका कारण सरकारबाट बाहिरिनु परेको र पार्टी विभाजनको चोट सेलाउन नपाएको एमाले आगामी चुनावमा पहिलो शक्ति भएर सरकारको नेतृत्व गर्ने भन्दै आइरहेको छ। भर्खरै मात्र पार्टीको पोलिट ब्युरो बैठक र केन्द्रीय कमिटिको बैठक गर्दै गरेको एमाले आगामी चुनावमा नयाँ योजना र कार्यक्रमलाई लिएर जनतामा जाने तयारी गरेको छ। 753वटै पालिकाहरूमा 6000 भन्दा बढी वडाहरूको निर्वाचन हुन गइरहेको छ। यो स्थानीय सरकार भनेको हाम्रो संविधान अनुसार अत्यन्त महत्त्वपूर्ण निकाय हो। जनताको दैनन्दिन जीवनसित जोडिएको सरकार हो यो। त्यसो हुनाले त्यो सरकारमा जसरी हिजो हामीले करिब 42-43% को वर्चस्व कायम गरेको थियो नेकपा एमाले एक्लैले, त्यो संख्यालाई अब 50 भन्दा माथिल्लो प्रतिशतमा पुर्याउने लक्ष्यका साथ हाम्रो अध्यक्षको त त्योभन्दा माथिको उहाँले चाहिँ लक्ष्य निर्धारण गर्नुभएको छ। हामी चाहिँ नयाँ उत्साह जोश जाँगरका साथ जनतामा गइरहेका छौँ। किसानहरूको बिचमा, महिलाहरूको बिचमा, ग्रामीण क्षेत्रका जहाँ विकासबाट वञ्चित छन्, अधिकारबाट भनौँ न सामन्ती अवशेषहरूको उत्पीडन अहिले पनि भोगिरहेका छन्, त्यस्तो समुदायको बिचमा अधिकारको प्रश्नलाई लिएर, उनीहरूको विकास र समृद्धिको प्रश्नलाई लिएर, राष्ट्रियताको प्रश्नलाई लिएर, जनजीविका र उनीहरूको चाहिँ आमूल परिवर्तनको जुन सपनाहरू छन् त्यो सपना साकार पार्ने मुद्दाहरू लिएर हामी जनताको बिचमा गइरहेका छौँ र जनताले असाध्यै राम्रो रेस्पोन्स गरेका छन्।
बुधबार सुरु भएको एमालेको केन्द्रीय समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै मुख्य रूपमा स्थानीय तहको चुनावमा केन्द्रित भएको छ। आफू सरकारमा हुँदा गरेका केही कामहरूलाई मुख्य एजेन्डा बनाएर एमाले चुनावमा होमिएको छ। उसले 18 बुँदामा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा तथा पालिकादेखि केन्द्रसम्म जोड्ने सडक लगायतका कार्यक्रमहरूलाई अघि सारेको छ। तालमेलबारे जिल्ला कमिटीले निर्णय गर्न सक्ने निर्णय गरेको एमाले सत्ता गठबन्धनका विरुद्ध एक्लै चुनावी मैदानमा होमिएको छ। तत्कालीन नेकपा विभाजित भएर 3 टुक्रा भएको कारण एमाले आफ्नो पुरानो साखलाई फिर्ता ल्याउन भने मुस्किल रहेको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। एमाले माथि आउँछ र आउँदैन भन्ने परिणामबाट हेर्ने हो। तर एमाले त्यो चाहना त राख्ने भयो नि त, हामी आउनुपर्छ, हिजोको साख हामीले बचाउनुपर्छ भन्नका लागि नि उनीहरू बढिसकेका छन्, अरू पार्टीभन्दा बढिसकेका छन्। सम्भावना चाहिँ अघिल्लो 74को स्थानीय निर्वाचनको जुन साख एमालेसँग थियो त्यो साख पुरै बच्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनकि एउटा भाग नै चोइटिएर अर्को पार्टी खडा भइरहेको अवस्थामा हिजोकै साख चाहिँ एमाले जोगाउन हम्मे पर्छ जस्तो मलाई लाग्छ। गत निर्वाचनमा पनि कांग्रेस माओवादी गठबन्धनसँगै लडेर स्थानीय तह निर्वाचनमा एमाले 42% स्थानमा हासिल गर्न सफल भएको थियो। तर यसपटक भने एमाले 2 भागमा मात्र विभाजित भएको छैन, सत्ता गठबन्धन दल एकजुट भएर जाने समेत भन्दै आइरहेका छन्, जसका कारण एमाले दाबी गरे जस्तो उसको एकल बहुमत आउँछ आउँदैन भन्ने हेर्न त निर्वाचनको परिणामसम्म कुर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ। बुधबार कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी संघ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताउनु भएको हो। नेपालमा नयाँ संविधान बनेर संघीयतामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकेको भन्दै थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताउनु भएको छ। महामन्त्री थापाले ऐन बनाएर उच्च शिक्षामा कसले कति लगानी गर्ने, विश्वविद्यालय कसरी चलाउने, नयाँ विश्वविद्यालय खोल्ने नखोल्ने र शिक्षाको सम्बन्धमा संघ र प्रदेशको जिम्मेवारी के हुने भन्ने विषयमा छलफल गर्न जरुरी भएको औल्याउनु भएको छ। नेपालको उच्च शिक्षालाई कतातर्फ लैजाने भन्ने विषयमा मुलुकको जेठो विश्वविद्यालय हुनुको नाताले त्रिभुवन विश्वविद्यालयले नै नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा उहाँको जोड छ। चुनाव भयो, अब यो निर्वाचन पछाडि नै कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। त्यो उच्च शिक्षाको ऐन ल्याइसकेपछि हामीले उच्च शिक्षाको हाम्रो डिरेक्सन के हो भनेको जस्तै हामी उच्च शिक्षामा लगानी कति गर्छौँ, उच्च शिक्षामा साझेदारी कसरी। महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा अहिले देखिएका समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताउनु भएको छ। कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले एमाले संविधान भन्दा बाहिर गएर सरकार सञ्चालन गर्दा समय अगाडि नै बाहिरिनु परेको दावी गर्नु भएको छ। सामुदायिक रेडियो प्रसारक संघ अकोराबको 16औं वार्षिक साधारण सभा तथा सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलनको बुधबार नेपालगञ्जमा उद्घाटन गर्दै मन्त्री बडुले पूर्व प्रधानमन्त्री ओली सरकार चलाउन असफल भएको दावी गर्नु भएको हो। मन्त्री बडुले अहिलेको सरकार विशेष परिस्थितिमा विशेष दायित्वको साथ बनेको भन्दै खतरामा परेको संविधानको रक्षा गर्नु सरकारको मूल जिम्मेवारी भएको बताउनु भएको छ। संविधानको व्यवस्था र मर्म विपरीत जान खोज्ने सबैको ओली नेतृत्वको सरकारको जस्तै अवस्था हुने मन्त्री बडुले बताउनु भयो। एउटा अभियानपछि बनेको यो संविधान, सम्पूर्ण दलहरूको सहभागितामा बनेको यो संविधान सभाबाट बनेको यो संविधान खतरामा हुँदैन। पूर्ववर्ती सरकार र सरकारका नेता आदरणीय केपी ओलीजीले यो संविधानको मर्म बुझ्न सक्नु भएन। यो संविधानमाथि आक्रमण भयो, जुन संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, संघीयता बोकेको छ, समावेशिता बोकेको, धर्मनिरपेक्षता बोकेको छ। यो संविधानले
कार्यक्रममा बोल्दै मन्त्री बडुले संविधान रक्षा र संवैधानिक सर्वोच्चताको लागि रेडियो प्रसारणको लक्ष्य बन्नुपर्ने बताउनु भएको छ। रेडियो प्रसारणले सामाजिक रूपान्तरण र राजनीतिक स्थायित्वको पक्षमा निरन्तर पैरवी गरिरहनुपर्ने बताउनु भएको हो। 62-63 को जनआन्दोलनपछि रेडियो अभियानले नयाँ गति लिएको भन्दै मन्त्री बडुले सरकार सामुदायिक रेडियोहरूको विकासको लागि सधैँ सकारात्मक र प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षा सुधार गर्न सके मात्रै अन्य क्षेत्रमा सुधार आउने टिप्पणी गर्नुभएको छ। बुधबार निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधार गर्न सके अरू क्षेत्र स्वतः सुधार हुने टिप्पणी गर्नुभएको हो। मन्त्री पौडेलले शिक्षा सेवाको क्षेत्र भएको उल्लेख गर्दै यसलाई देशको समृद्धिका निम्ति प्रयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। र पछिल्ला विकसित भएका ठाउँहरूका विकासका श्रृङ्खलाका कुराहरू जुन देशले शिक्षामा सुधार गर्यो त्यो देशले अरू क्षेत्रमा प्रगति गरेको हामी पाउँछौँ। देशको समग्र समृद्धिको निम्ति सक्षम इन्जिनियर चाहियो, सक्षम डाक्टर चाहियो, सक्षम टिचर्स चाहियो, सक्षम प्राध्यापक चाहियो र सक्षम क्षमतावान व्यक्ति र व्यक्तित्वहरूको आवश्यकता हुन्छ र हामी भौतिक समृद्धिको बाटोतिर अगाडि बढ्न सक्छौँ र त्यो भौतिक समृद्धि प्राप्त गर्नको निम्ति शिक्षा नभई नहुने महत्त्वपूर्ण विषय हो। मन्त्री पौडेलले देशलाई सक्षम जनशक्ति उत्पादन गर्ने शिक्षा आवश्यक रहेको बताउनु भएको छ। शिक्षालाई सिपमा बदल्दै रोजगारसँग जोड्ने शिक्षा आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले व्यावहारिक, वैज्ञानिक र उत्पादनमूलक शिक्षा हुने गरी पाठ्यक्रम बनाउनु पर्ने बताउनु भयो। शिक्षा सिप र त्यो समृद्धिलाई खुसीसँग जोड्ने गरियो भने हामी अगाडि बढ्न सकिन्छ। हामीले यी सबै कुराहरूलाई जे चाहिने त्यही कुरालाई हामीले सम्बोधन गर्ने गरी हाम्रा करिकुलमहरूलाई संविधानको भाषा अनुरूप, संविधानमा 3टा शब्द छ, शिक्षालाई वैज्ञानिक बनाऊ, शिक्षालाई व्यावहारिक बनाऊ र शिक्षालाई चाहिँ उत्पादनमूलक बनाऊ। संविधानको भाषा यो नि अहिले त्यसमा अगाडि बढाउनको निम्ति हामी सबैको साझा सङ्कल्पको आवश्यकता छ। आगामी 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व चयन हुने प्याप्सनको महाधिवेशनमा वर्तमान सह अध्यक्ष डीके ढुङ्गाना अध्यक्षमा निर्विरोध भइसक्नु भएको छ। प्याप्सनको केन्द्रीय कार्य समिति 27 पदाधिकारी र 39 सदस्य सहित 66 जनाको हुनेछ। कृषि तथा पशुपक्षी मन्त्री महेन्द्र राय यादवले नेपालको कृषि पेशा अर्थतन्त्रको मेरुदण्ड भए पनि अपेक्षित रूपमा विकास गर्न नसकेको टिप्पणी गर्नु भएको छ। बुधबार नेपाल चेम्बर अफ कमर्सले आयोजना गरेको नेपालमा व्यावसायिक कृषिको विकास र आधुनिकीकरण बारे अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले बोल्दै यस्तो टिप्पणी गर्नु भएको हो। कृषि मन्त्री यादवले बजेट अभावको कारण मन्त्रालयले समग्र कृषि क्षेत्रको विकास गर्न नसकेको बताउनु भएको छ। वार्षिक रूपमा छुट्याउने बजेटले कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र नयाँ प्रविधियुक्त बनाउन नसकिने उहाँको भनाइ छ। गर्दै जाने नयाँ प्रविधि भित्राउँदै ल्याउने गर्ने हो भने अहिलेको युग भनेको यान्त्रिक युग हो, यान्त्रिकरणकै युग हो। कुनै पनि देश चाहिँ यान्त्रिक युगीकरण गर्ने हो। त्यसकारणले एक त के हो, हाम्रो देश विश्वको सबभन्दा गरिब देश भएको नाताले अर्थको अभाव र हाम्रो सोच चिन्तन देशलाई र सरकारको पनि नीति नै कार्यक्रम छ कि आत्मनिर्भर बनाउने। यसको लागि मैले तपाईँहरूको यो कुरा किन राखेँ भने यो बजेटकै भित्र हामीले मापदण्डभित्र रहेर काम गर्नुपर्ने चाहिँ एउटा हाम्रो प्रश्न। मन्त्री यादवले अहिले सरकार किसानका उत्पादन उचित मूल्य, बजारीकरण र भण्डारण गर्ने व्यवस्थित गर्ने काममा लागेको बताउनु भएको छ। उहाँले 20 वर्षीय कृषि नीति पुरानो भएकाले संहिता अनुसारको कृषि नीति बनाउन सरकार लागि परेको पनि बताउनु भएको छ। सरकारले उत्पादन गर्ने किसानहरूको उत्पादित वस्तुहरू उचित मूल्यमा खरिद गर्ने र बजारीकरण गर्ने र भण्डारण गर्ने, यी 3टा विषयहरू महत्त्वपूर्ण छ सरकारको पाटोबाट। यसपालिदेखि हामीले भण्डारणको लागि केही बजेट छुट्यायौँ, बजेटको सूचना गरौँ,
साना साना बजारहरूलाई ठुल्ठुला बजारहरूलाई पनि व्यवस्थित गर्नको लागि केही गाउँपालिकाले नगरपालिकाले हैन अलिकता व्यवस्था गरेको छ। मन्त्री यादवले पशुपालनको लागि राम्रो सम्भावना रहेकाले लगानी बढाउनु पर्ने आवश्यकता रहेको भन्दै नेपाल पशुपालनमा आत्मनिर्भर रहेको उल्लेख पनि गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्रिय व्यवसायी महासंघको चौथो साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन यही चैत्र 22 गते हुने भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले चौथो साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन आगामी चैत 22 गते गर्ने बताएको हो। महासंघका अध्यक्ष नरेश कटुवालले महाधिवेशनले सहमतिबाटै नयाँ नेतृत्व चयन गर्ने बताउनु भएको छ। मुलुकमा राजनीतिक दल असफल भएकोले निजी क्षेत्रले दुःख पाएको भन्दै आगामी निर्वाचनमा निजी क्षेत्रले पनि उम्मेदवारी दिनुपर्ने उहाँको भनाइ छ। अहिले मुलुकमा चाहिँ मोटामोटी रूपमा राजनीतिक दलहरू फेल भइसकेको स्थिति छ। राजनीतिक दलहरूले गर्नुपर्ने एउटा दिशा दिनुपर्ने, गति दिनुपर्ने र मुलुकलाई चाहिँ 70 वर्षदेखि बन्दी बनाएर राखिरहनु पर्ने केही नेताहरूको मात्रै परिवर्तन भएको नाताले म त के आग्रह गर्छु भने अब यो चाहिँ जति पनि विकासको गतिको लागि एउटा चाहिँ मुलुकलाई अग्रिम गतिमा लैजानका लागि चाहिँ निजी क्षेत्रलाई सुम्पिनुपर्छ। उस्तै पर्यो भने हामी नै पनि उम्मेदवारी ठाउँ ठाउँबाट दिएर अबको निर्वाचनमा चाहिँ निजी क्षेत्रले हस्तक्षेप गर्नुपर्छ। महासंघले पछिल्लो समय बैंकहरूले अस्वाभाविक रूपले बढाएको ब्याजले उद्योगी व्यवसायीहरूलाई नराम्रो असर गरेको बताएको छ। महँगी बढेर आम उपभोक्तामा नकारात्मक असर परेको भन्दै यसतर्फ सोच्न महासंघले सरकारसँग अनुरोध गरेको छ। महासंघले उद्योगका लागि चाहिने दक्ष जनशक्ति तयार गर्न सरकारले तालिम केन्द्रको स्थापना गर्नुपर्ने, निजी क्षेत्रलाई असर गर्ने जुनसुकै निर्णय लिँदा निजी क्षेत्रसँग परामर्श गर्नुपर्ने लगायतका माग सरकारसँग राखेको छ। राहदानी विभागले सम्बन्धित जिल्लाबाटै राहदानी लिन सेवाग्राहीलाई आग्रह गरेको छ। विभागले जनशक्ति अभाव भएको कारण भिड धान्न कठिन भएको भन्दै जिल्लाबाटै राहदानी लिन आग्रह गरेको हो। वैदेशिक यात्राको लागि यसअघि मेसिन रिडेबल पासपोर्ट एमआरपी विस्थापन गरेर केही महिना अघिबाट विद्युतीय राहदानी कार्यान्वयनमा आएसँगै विभागमा सेवाग्राहीहरूको भिड लाग्ने गरेको छ। एमआरपीको प्रयोग हुँदा विभागले भन्दा जिल्ला प्रशासन कार्यालयहरूले बढी राहदानी वितरण गरेकोमा विद्युतीय राहदानी कार्यान्वयनमा आएसँगै यो अवस्था उल्टिएर दोब्बर राहदानी वितरण गर्नु परेको विभागको दावी छ। राहदानी विभागका महानिर्देशक डोडनाथ अर्यालले भिड नियन्त्रण गर्न जिल्ला प्रशासन कार्यालयहरूमा राहदानी उत्पादन बढाएको विकल्प नभएको बताउनुभयो। भएको हुनाले हामीले 81 हाम्रो प्रोडक्सन फुल फ्लेजमा बढाएको अवस्था हो र यो चाहिँ सुरुवाती फेज हो। उहाँहरूले पनि सुरुकै उसमा चाहिँ उल्लेख्य रूपमा चाहिँ राहदानी उत्पादन नभएको पनि हुनसक्छ। यो प्राविधिक कुरा हो। अलिकति चाहिँ यो विद्युतीय राहदानी प्राविधिक किसिमले पनि जटिल खालको चाहिँ छ र यसमा चाहिँ अरू कुनै विकल्प छैन। सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा यसको सङ्ख्या बढाउने हो। किनभनेदेखि एक किसिमले भन्यो भने विभागमा हामी फुल फ्लेजमै गयौँ, योभन्दा बढी न हाम्रो स्पेस छ न कर्मचारी छ। विद्युतीय राहदानीमा सुरक्षाका धेरै मापदण्ड पूरा गर्नुपर्ने भएकाले हतारमा राहदानी बनाउन भन्दा समयमै बनाउन पनि विभागले सेवाग्राहीलाई आग्रह गरेको छ। तपाईँलाई भोलि चाहिएर आज आउने विषय होइन। यो विद्युतीय राहदानीमा सुरक्षाका चाहिँ धेरै मापदण्डहरू पूरा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको त्यसलाई चाहिँ लाइभ इनरोलमेन्ट गरिसकेपछि पनि विभिन्न भेरिफिकेसन गर्नुपर्ने हुनाले चाहिँ राहदानी नबन्न सक्छ, त्यसलाई समय लाग्न सक्छ। त्यसले गर्दा एक नम्बर त मैले तपाईँ मार्फत सेवाग्राहीहरूलाई के अनुरोध गर्छु भनेदेखि यथा समयमै अनलाइनबाट मिति र समय बुक गर्नुहोस्। आफ्नो बुक गरेर आउनेमा त केही समस्या छैन नि त। जो आउनुभएको छ अहिले समस्या भने के हो, बुक चाहिँ पछाडि गरेको छ, लो मलाई अगाडि सारिदिनु, मेरो जरुरी पऱ्यो भने न हो। लामो समयसम्म प्रयोगमा रहेको हस्तलिखित पासपोर्टलाई विस्थापित गरेर एमआरपी लागू गरेको झण्डै 11 वर्षपछि यी पासपोर्ट प्रयोगमा आएको हो।
जगदम्बा मोटर्सले प्रोटन X50 कार बजारमा ल्याएको छ। बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै जगदम्बा मोटर्सले नेपालमा पहिलो पटक मलेसियन प्रोटन X50 कार सार्वजनिक गरेको हो। मलेसियामा सबैभन्दा बढी माग भएको प्रोटन X50 कारको ख्याति अरू देशहरूमा समेत बढेकोले नेपालमा पनि प्रोटन X50 कार भित्राएको मोटर्सले जनाएको छ। आकर्षक डिजाइनमा आएको प्रोटन X50 कार सुरक्षाको हिसाबले नेपाली बजारमा रहेका अरू गाडी भन्दा धेरै सुविधा रहेको कम्पनीको दाबी छ। गाडीलाई सार्वजनिक गर्दै जगदम्बा मोटर्सका अध्यक्ष साहिल अग्रवालले प्रोटनको विश्वव्यापी रोजाई र प्रोटन X50 कारको विदेशमा सफलता देखेर नेपाली बजारमा भित्र्याएको बताउनुभयो। मोटर्सले प्रोटन X50 कारको ग्राहकको विश्वासलाई नयाँ उचाइमा पुर्याउने विश्वास पनि लिएको छ। चौबीस मार्चमा मनाउँदै आइएको विश्व क्षयरोग दिवसलाई यस वर्ष पनि नेपालमा विभिन्न कार्यक्रमहरू गरी सप्ताहव्यापी रूपमा मनाइने भएको छ। बुधबार राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले पत्रकार सम्मेलनको आयोजना गरे। आज पनि यस वर्षको विश्व क्षयरोग दिवस क्षयरोग अन्त्यको लागि लगानी बढाऊ जीवन बचाऊ भन्ने नाराको साथमा विभिन्न कार्यक्रम गरी मनाउन लागि जानकारी गराएको हो। विश्व स्वास्थ्य संगठनले भने विश्व क्षयरोग दिवस को मूल नारा इन्भेस्ट टू एन्ड टिबी सेभ लाइभ्स तय गरेको छ। विश्व स्वास्थ्य संगठनको वार्षिक प्रतिवेदन 2020 अनुसार संसारभरि करिब 79 लाख मानिसहरू क्षयरोगबाट पीडित भएको जनाइएको छ, जसमध्ये 55 लाख पुरुष, 33 लाख महिला र 11 लाख बाल बालिका रहेका छन्। क्षयरोगका कारण वार्षिक 15 लाख मानिसको मृत्यु हुने गरेको अनुमान रहेको राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले जनाएको छ। नेपालमा भने गत आर्थिक वर्ष 2077-78 को तथ्याङ्क अनुसार 28,677 जना क्षयरोगका बिरामीहरू उपचारको लागि दर्ता भएको जनाइएको छ। क्षयरोग उपचार सफलता दर 91% रहेको केन्द्रले बताएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। It's time for United Cements Break. हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स प्योर OPC। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। दुई दिन लगातार बढेको शेयर बजार परिसूचक नेप्सेमा बुधबार गिरावट आएको छ। बुधबार नेप्से परिसूचक 20.34 अङ्कले घटेर 2630.36 बिन्दुमा झरेको छ। बुधबार कारोबारमा आएका 226 कम्पनीको 39,85,000 किता शेयर 2,04,63,52,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। मंगलबारको तुलनामा कारोबार रकममा समेत गिरावट आएको छ। मंगलबार 2,51,68,94,178 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि 2 वटा कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। राष्ट्र उत्थान लघुवित्त र इमर्जिङ नेपाल लघुवित्तको सकारात्मक सर्किट लेभलमा शेयर किनबेच भएको हो। बुद्धभूमि नेपाल हाइड्रो पावर, खानी खोला हाइड्रो पावर, जोशी हाइड्रो पावर र सेन्ट्रल फाइनान्सको शेयर मूल्यमा 3% भन्दा बढीले गिरावट आएको छ। कारोबार रकमका
आधारमा बुधबार करिब 8.5 करोडको शेयर खरिद बिक्री गरेर एनआईसी एसिया बैंक शीर्ष स्थानमा रहेको छ। त्यसैगरी जीवन विकास लघुवित्तको 8 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचन नजिकैसँगै पार्टी प्रवेशको लहर बढ्यो। विचार र सिद्धान्त लत्याउँदै लाभको पदको लागि पार्टी त्याग गरेर अरू पार्टीमा प्रवेश गर्नेहरू चरम अवसरवादी भएको टिप्पणी। कोरोनाका कारण नेपाल सहित विश्वका हिमाली देशहरूमा आर्थिक समस्या परेको प्रधानमन्त्री देउबाको भनाई। पर्वतीय स्रोतहरूको संरक्षण गर्न आवश्यक रहेकोमा जोड। स्थानीय निर्वाचनमा बहुमत हासिल गर्ने दिशामा अघि बढ्न एमाले अध्यक्ष ओलीको नेता कार्यकर्तालाई निर्देशन। शान्ति र सुशासन स्थापना गर्न बहुमत ल्याउनु पर्ने तर्क। अरूको सहारामा चुनाव जित्ने कुरा नसोच्न नेता कार्यकर्तालाई नेकपा यसका अध्यक्ष नेपालको आग्रह। निर्वाचनमा समाज र पार्टीले चिनेको मान्छेलाई मात्रै उम्मेद्वार बनाइने। 52 जना संवैधानिक पदाधिकारी नियुक्ति बदर गर्न माग गरेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। संवैधानिक इजलासबाट विपक्षीसँग लिखित जवाफ माग। अफगानिस्तानमा छात्रालाई विद्यालय जान दिने सरकारी निर्णय तत्कालका लागि रद्द। आफ्नै निर्णयबाट तालिबान सरकार पछि हटेको भन्दै संयुक्त राष्ट्र संघको आपत्ति। र भारतमा जारी साफ अन्डर 18 महिला च्याम्पियनशिप फुटबलमा बंगलादेशको जित। बंगलादेशसँग नेपाल 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।